एक महिनापछि 25 फागुनमा राष्ट्रपति निर्वाचन हुँदैछ। निर्वाचनबाट गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति निर्वाचित हुनेछन् र यसपटक दलहरूले राष्ट्रपति बारे घनीभूत बहस पनि गरिरहेका छन्। एकथरी दलहरूले राष्ट्रपति दलबाटै हुनुपर्ने मत पनि अघि सार्दै आएका छन्। अर्काथरी दलहरूले भने राष्ट्रपति दल बाहिरबाट हुनुपर्ने एजेन्डा अघि सारेका छन्। तर राष्ट्रपति प्रत्यक्ष जनताबाट भने निर्वाचित हुने छैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभासँगै प्रदेश सभा सदस्यहरूले मत दिएर राष्ट्रपति निर्वाचित हुनेछन्। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार हरेक प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको मतभार 79 छ। हरेक प्रदेश सभा सदस्यहरूको मतभार 48 छ। हाल चितवन दुईबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएको छ। कैलाली दुईबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरी पनि निलम्बित छन्। मनाङबाट निर्वाचित काङ्ग्रेसका टेक बहादुर गुरुङ पनि निलम्बित छन्। यस आधारमा 275 सदस्यीय प्रतिनिधि सभामा 272 जना मात्रै छन्। उनीहरूको मतभार 21,488 छ। राष्ट्रिय सभाका एकजना सदस्य पनि छैन। निर्वाचन हुन लागेको छ। 59 सदस्यीय राष्ट्रिय सभा सदस्यहरूको कुल मतभार 4,661 छ। यसो हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाका कुल 331 जना सदस्य हुनेछन्। उनीहरूको मतभार भने 26,149 हो। साथै प्रदेशमा 550 जना सांसद रहेकामा बागमतीका काङ्ग्रेस सांसद श्याम खड्का र मधेसका स्वतन्त्र सांसद प्रमोद कुमार जयसवाल जरायोको चोरी सिकारी काण्डमा मुछिएकाले उनीहरू निलम्बित हुने अवस्थामा छन्। उनीहरू बाहेक 548 जना सांसदको मतभार 26,304 छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका गरी कुल मतभार 52,453 छ। राष्ट्रपतिमा निर्वाचितले 50% बढी मत अर्थात् कम्तीमा 26,274 मत पाउनु पर्नेछ। पहिलो चरणमा 50% भन्दा बढी मतभार राष्ट्रपतिका कुनै उम्मेद्वारले प्राप्त नगरी दोस्रो चरणमा सर्वाधिक मत प्राप्त गर्ने दुई उम्मेद्वारबीच प्रतिस्पर्धा हुनेछ र दोस्रो चरणमा पनि उम्मेद्वारहरूले 50% मतभार नपाएको अवस्थामा तेस्रो चरणमा भने सबैभन्दा बढी मतभार प्राप्त गर्ने उम्मेद्वार निर्वाचित हुने संवैधानिक प्रावधान छ।